सदा चाहिँ आज म तपाईहरुलाई यो भन्दा अगाडिका कम्प्युटर जेनेरेसनहरु मध्ये मैले फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसन कम्प्युटर पढाइसकेको छु। अब आज म तपाईहरुलाई थर्ड जेनेरेसन अफ कम्प्युटरको बारेमा पढाउँछु है। थर्ड जेनेरेसनमा के छ भन्दाखेरि the computer were developed during the period of 1965 to 1971 are regarded as a third generation of the computer। जति पनि कम्प्युटरहरु जुन चाहिँ 1965 देखि 1971 सम्म डेभलप भएका कम्प्युटरहरु थिए ती कम्प्युटरलाई चाहिँ थर्ड जेनेरेसन अफ द कम्प्युटर भनेर हामीले भन्न सकिन्छ। They use the integrated circuit as the main component। Integrated circuit चाहिँ main component, त्यसको main component, the main component of the third generation computer is electronic integrated circuit। It consists of the large number of electronic component placed on a single chip। यसले चाहिँ large number of electronic component एउटा single chip मा चाहिँ यिनीलाई लोकेट गरेको हुन्छ। large number थुप्रै एउटा इलेक्ट्रोन चाहिँ एउटा single silicon मा चाहिँ पेस्ट गरेको हुन्छ है त। The integrated circuit was developed by engineer Jack Kilby in 1958। जुन त्यो integrated circuit त्यो मेन कम्पोनेन्ट थियो त्यो मेन कम्पोनेन्ट चाहिँ ज्याक किलबाईले चाहिँ इन 1958 मा चाहिँ डेभलप इन्जिनियरले त्यो इन्जिनियर ज्याक किलबाई भन्ने इन्जिनियरले चाहिँ 1958 मा चाहिँ बनाएको थियो फर्स्ट integrated circuit। अब त्यस पछाडि फिचर्स अफ थर्ड जेनेरेसन कम्प्युटर। थर्ड जेनेरेसन कम्प्युटरका विशेषता चाहिँ के थिए भन्दाखेरि कम्प्युटर वेयर बेस्ड अन द इन्टिग्रेटेड सर्किट टेक्नोलोजी। इन्टिग्रेटेड सर्किट टेक्नोलोजीमा उनीहरु बेस्ड थिए। They were more reliable, much smaller in size, easier to operate and less expensive than the previous। अगाडिका जेनेरेसनहरुमा त साइजमा स्मलर थिए, रिलायबल थिए, इजी टु अपरेट थिए, लेस एक्सपेन्सिभ सस्ता थिए अगाडिका जेनेरेसनहरु भन्दा। They use semiconductor device as a memory। memory का डिभाइसमा चाहिँ semiconductor memory use। they consume less power and less heat। उनीहरुले चाहिँ इलेक्ट्रिक पावर पनि लेस कन्ज्युम गर्थे, हिट पनि लेस कन्ज्युम गर्थे। हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज युज फर द प्रोग्रामिङ, हाई लेभल प्रोग्रामिङ युज भएको थियो थर्ड जेनेरेसनमा। अपरेटिङ सिस्टम सफ्टवेयर वेयर युज इन द थर्ड जेनेरेसन कम्प्युटर। थर्ड जेनेरेसनको कम्प्युटरमा चाहिँ अपरेटिङ सिस्टम युज भएको थियो। कीबोर्ड वाज युज एज अ इनपुट डिभाइस एन्ड मोनिटर युज एज अ आउटपुट डिभाइस। कीबोर्ड चाहिँ इनपुट डिभाइसमा डेभलप भएको थियो त्यति बेला, मोनिटरलाई त्यति बेला आउटपुट डिभाइस गन्थ्यो। कमर्सियल प्रोडक्सन बिकम इजियर एन्ड चिपर। कमर्सियली युज गर्ने सफ्टवेयरहरु, कमर्सियल प्रोडक्ट भएका सफ्टवेयरहरु बिकम इजियर, सजिलो पनि भएको थियो, चिपर पनि। इक्जाम्पल भनेको IBM 360, ICL 1900, FACS 750, Honeywell 200 series are the example of the third generation of the computer। यिनीहरु चाहिँ इक्जाम्पल भयो थर्ड जेनेरेसन कम्प्युटर। अब थर्ड जेनेरेसन कम्प्युटर पछाडि अब फोर्थ जेनेरेसन कम्प्युटर। द कम्प्युटर डेभलप ड्युरिङ द पिरियड 1970 द प्रेजेन्ट एज इज रिगार्डेड एज द फोर्थ जेनेरेसन। जति पनि डेभलप 1972 देखि अहिलेसम्म जति पनि कम्प्युटरहरु डेभलप भए ती कम्प्युटरलाई चाहिँ फोर्थ जेनेरेसन अफ द कम्प्युटर भन्छ। अल द मोडर्न कम्प्युटर वी युज टुडे इज द फोर्थ जेनेरेसन। अहिले हामीले जति पनि कम्प्युटरहरु पढिरहेका छौं, अहिले हामीले जति पनि ल्यापटपहरु युज गरिरहेका छौं तिनीहरु चाहिँ के भयो भन्दाखेरि फोर्थ जेनेरेसनका कम्प्युटर भए। They use the VLSI and the ULSI called the microprocessor chip circuit। VLSI भनेको भेरी लार्ज स्केल इंटीग्रेशन र ULSI भनेको अल्ट्रा लार्ज स्केल इंटीग्रेशन भन्ने चाहिँ यसलाई माइक्रोप्रोसेसर चिप। यिनीहरु चाहिँ फोर्थ जेनेरेसनमा युज भइरहेको थियो। अब त्यस पछाडि हेरौं फिचर्स अफ फोर्थ जेनेरेसन अफ कम्प्युटर। फोर्थ जेनेरेसनका विशेषताहरु के थिए? फोर्थ जेनेरेसन कम्प्युटर आर बेस्ड अन द माइक्रोप्रोसेसर टेक्नोलोजी। यी कम्प्युटरहरु चाहिँ माइक्रोप्रोसेसर टेक्नोलोजीमा युज भएथे। They use the VLSI called the microprocessor for the electronic circuit। VLSI to चाहिँ microprocessor electronic circuit युज भएको थियो। They are the smaller and cheapest among all the generation। जति पनि हामीले जेनेरेसनहरु पढ्यौं अगाडिका फर्स्ट सेकेन्ड थर्ड फोर्थ ती जेनेरेसनहरु भन्दा यो जेनेरेसनमा चाहिँ कम्प्युटर बिकम चिपेस्ट भएको थियो सबैभन्दा। दे आर पोर्टेबल एन्ड क्वाइट रिलायबल। यो पोर्टेबल बोकेर हिँड्नका लागि सजिलोहरु भएको थियो। अहिले पनि हामीले एउटा ल्यापटपहरु एउटा ब्यागमा बोकेर हिँड्न सकिन्छ, त्यसकारण यो सजिलो भएको थियो। दे आर भेरी पावरफुल देन द प्रिभियस जेनेरेसन। पहिलेका भन्दा स्पिडमा, एक्युरेसीमा, इनपुट आउटपुट डिभाइसमा they are very much powerful than the previous generation। अब they consume less electric and the less generate less heat। जति पनि उनीहरुले इलेक्ट्रिक पनि लेस युज गर्थे अनि हिट पनि लेस गर्थे। they use graphical user interface operating system। एक्जाम्पल विन्डो
दुई खालको अपरेटिङ सिस्टम हुन्छ, एउटा कमान्ड युजर इन्टरफेस र एउटा ग्राफिकल युजर इन्टरफेस। 4th जेनेरेसन कम्प्युटरमा चाहिँ ग्राफिकल युजर इन्टरफेस युज भयो चाहिँ त्यसले चाहिँ सजिलो भयो। पोइन्टिङ डिभाइस सच एज माउस इज युज टु अपरेट द कम्प्युटर इजिली एन्ड क्विकली। माउसले गर्दाखेरि चाहिँ आइकनहरुमा क्लिक गर्न सजिलो भयो, इजी भयो पोइन्टिङ डिभाइस। फर इक्जाम्पल IBM PC, Apple Macintosh, etc are the 4th generation computer. Now the 5th generation computer. 5th generation computer are the future generation computer. The 5th generation computer will be under the artificial intelligence. आर्टिफिसियल इन्टेलिजेन्स हामीले एउटा कमान्डिङ गरेको हुन्छ, त्यो गरेको कमान्डिङमा अथवा उसले आफै सोचेर गर्न सकिने। अहिले जस्तो हामीले कम्प्युटरलाई इन्स्ट्रक्सनहरू दिने, यसरी गर भन्नु पर्दैन, आफैले गर्छ। Artificial intelligence means the endowing of the machine with the some characteristics of intelligence such as learning, recognition, reasoning and the normally associated with the human. जस्तै भन्दाखेरि मान्छेले जस्तै अब लर्निङ गर्न सक्ने, रेकग्नाइजेसन गर्न सक्ने, रिजनिङ गर्न सक्ने, त्यस्तो खालको लागि एसोसिएटेड विथ द ह्युमन। अब ह्युमनसँग यसरी गर्ने, अब ह्युमन कोही आयो भने, मान्छेहरू कोही आयो भने उनीहरूले रिकग्नाइज गर्न सक्ने, रिजनिङ गर्न सक्ने, उनीहरूले गरेका क्वेसनहरूको आन्सर दिन सक्ने, त्यस्तो हुन्छ। The goal of the 5th generation computer is to develop the computer that respond to a natural language input able to think and the self decision। अब जस्तै हामीले बोल्ने नेपाली भाषाहरू हामीले मेसिन ल्याङ्ग्वेज अर्को प्रोग्रामिङ ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने, हामीले जस्तो यसरी बोल्छौँ यो हामीले बोलेको भाषाहरू उसले प्रोसेस गर्न सक्ने हुनु पर्यो। अनि थिङ्क आफै सोच्न सक्ने खालको हुन्छ। अनि त्यसपछि सेल्फ डिसिजन, उसले आफै डिसिजन पनि लिन सक्छ। Features of 5th generation computer. They will have the parallel processing mechanism. Parallel processing भनेको पहिलेका कम्प्युटरले के गर्थे भन्दाखेरि इनपुट लिन्थे, त्यसलेको इनपुटलाई प्रोसेस गर्थे, अनि मात्रै आउटपुट, अनि मात्रै अर्को इन्स्ट्रक्सन लिन्थे। तर प्यारलल प्रोसेसिङमा के हुन्छ भन्दाखेरि सो इनपुट पनि लिँदैछ, प्रोसेस गर्छ, फेरि प्रोसेस गर्दाखेरि अर्को इनपुट लिँदैछ, अगाडिको आउटपुट हो त्यसरी गर्छ हैन। प्यारलल प्रोसेसिङ भनेको प्यारलल प्रोसेसिङ मेकानिजम भनेको दुई तीन चोटि लाएर गर्ने, प्यारलल एउटै कामलाई दुई तीन चोटि गर्ने। सुरुमा कस्तो भन्दाखेरि सुरुमा एउटा कसैले इनपुट दियो, त्यो इनपुट लिएकोलाई प्रोसेस हुँदा हुँदै फेरि अर्को पनि इनपुट लिने खालको। दे विल प्रोसेस आर्टिफिशियल इन्टेलिजेन्स, त्यसले चाहिँ आर्टिफिशियल इन्टेलिजेन्स प्रोसेस गर्छ। दे विल इम्प्लिमेन्ट नलेज बेस्ड प्रब्लम सल्भिङ, नलेज बेस्ड अफ प्रब्लम सल्भिङ टेक्निक। अब उनीहरूले आफै प्रब्लम सल्भ केही प्रब्लम आयो उनीहरूले आफै सल्भ गर्ने खालका प्रब्लमहरू हुन्छ। दे विल युज द अल्ट्रा लार्ज इलेक्ट्रोनिक सर्किट एन्ड द बायोचिप्स एज अ मेन कम्पोनेन्ट। उनीहरूले चाहिँ अल्ट्रा लार्ज इलेक्ट्रोनिक सर्किट, बायोचिप एज अ मेन कम्पोनेन्ट, यसले चाहिँ बायोचिपहरू चाहिँ मेन कम्पोनेन्ट युज गर्थे। तपाईहरुलाई यस्तै भिडियोहरूको लागि कम्प्युटर सम्बन्धीको थ्योरी प्र्याक्टिकल ज्ञानहरूको लागि चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि थिच्नुहोला नयाँ नोटिफिकेसनहरूको लागि। हजुर धन्यवाद।